नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। चुनावी बाचा सुन्दा जनताका दुःखका दिन अब सकिने भए। देशले चमत्कारिक विकासको फड्को मार्ने भो भन्ने लाग्छ। अघिल्ला चुनावमा पनि देश र जनताका दुःख समाप्त पारिदिने बाचा कसम दल र उम्मेदवारले गरेकै हुन्। तर बाचा गर्नेहरू नै व्यवहारमा बेइमान निस्किए। जितेर सत्तामा पुगेकाहरूले जनविश्वासमाथि धोका दिए। देश र जनताको हालतमा पटक्कै सुधार आएन। त्यसैले चुनावका बेला मतदाता निकै होशियार र सचेत हुनुपर्ने भएको छ। चुनावी घोषणा पत्र र लोभ्याउने बोलीका भरमा दल र उम्मेदवारलाई विश्वास गर्न नहुने रहेछ। उनीहरूको असली जीवन व्यवहार कस्तो छ, विगतको पृष्ठभूमि के छ, उसले गरेका काम र अनुभवले पत्याउने आधार दिन्छ वा दिन्न। सचेत मतदाताले अब भ्रममा परेर होइन, जाँच परख गरेर मात्रै भोट हाल्न सकेको खण्डमा मात्रै चुनावको खास अर्थ रहनेछ। चुनावका बेला मतदाता झुक्याउने र जित्ने, त्यसपछि आफ्नै स्वार्थमा रमाउनेहरूलाई चिनेर यो चुनावमा आफ्नो मत व्यक्त गर्न मतदाताले विवेकको प्रयोग गर्नुपर्नेछ। बाचा र आश्वासन राम्रा हुँदैमा पत्याउने हुने रहेनछ। बाचा कति सत्य र विश्वसनीय छन् त्यो खुट्याउनु पर्ने रहेछ। विगतका चुनावले यही पाठ पढाएको छ। यो चुनावमा जागरुक मतदाताले योग्यलाई छानेर आफ्नो क्षमता देखाउनु हुनेछ। मङ्सिर 4 को अठोट खेर नजाओस् भोट, राम्रो होस् छनौट। अब न्यूज बुलेटिनका हेडलाइन्स। नो नट अगेन अभियानलाई रोक्ने निर्वाचन आयोगको कदममा सर्वोच्चको अंकुश। अभियान र अभियन्तालाई कारबाही नगर्न अन्तरिम आदेश जारी। निर्णय कार्य नगर्नु, कसैलाई गिरफ्तार नगर्नु, कसैलाई मुद्दा नचलाउनु भनेर आदेश जारी गरेको अवस्था। दल र उम्मेदवारलाई चुनावी चटारो, मत माग्ने परम्परागत शैली फेरिँदै चुनावी प्रचार सामग्री उत्पादन र बिक्री वितरणमा व्यापारीलाई भ्याइ नभ्याइ। तुलनामा आम्दानी घटेछ, क्वान्टिटी बढी बेच्यो भने आम्दानी चाहिँ घटेकै छ। आचार संहिता कार्यान्वयनमा स्वयं निर्वाचन आयोग नै विवादित। प्रेस काउन्सिलको क्षेत्राधिकार नाग्न खोज्दा थपियो बदनामी। विकासे नारा दिँदै उम्मेदवार घर घरमा। सुकुम्बासी बस्तीमा भोट बटुल्न लाल पूर्जाको आश्वासन। त्यो आशा मात्रै हो, चुनाव जितेपछि फर्केर हेर्ने पनि होइन, फर्केर आउने पनि होइन। र जलवायु सम्मेलनको 27औं संस्करण आजदेखि इजिप्टमा सुरु। विश्वव्यापी चुनौतीलाई प्रभावकारी रूपमा सामना गर्ने विषयमा केन्द्रित रहने। हामी निरन्तर न्यूजमा छौं। सुरुमा इलेक्सन एक्सप्रेस। निर्वाचन आयोगले नो नट अगेन अभियान बन्द नगर्न र अभियन्तालाई कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बारम्बार सत्तामा पुगेका तर आशालाग्दो काम गर्न नसकेका नेताहरूलाई यो चुनावमा हराउँ भन्दै चलेको अभियान यति बेला निकै चासोमा छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद भुयालको एकल इजलासले आइतबार नो नट अगेन अभियन्तालाई कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतको यस्तो आदेशपछि अन्तरिम आदेश जारी नहुन्जेल नो नट अगेन अभियानका अभियन्तालाई कारबाही गर्ने निर्वाचन आयोगको तयारीमा ब्रेक लागेको छ। आयोगले उम्मेदवार विरुद्ध लान्छनायुक्त अभिव्यक्ति दिएको भन्दै नो नट अगेन अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको थियो। आयोगको यस्तो निर्देशनपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले दायर गरेको रिटमा अदालतले आइतबारको सुनवाईमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। आयोगले अभियान विरुद्ध सूचना जारी गर्नु, नागरिकको लोकतान्त्रिक अधिकारको स्वतन्त्रतालाई निषेध गर्ने र निर्वाचनको स्वच्छता निष्पक्षतालाई कुण्ठित गर्नु रहेको अधिवक्ता त्रिपाठीको भनाइ छ। निर्वाचन आयोगले के गर्यो भने लोकतन्त्रको मर्ममाथि नै प्रहार गर्यो। संविधानको मर्ममाथि, त्यसको आत्मामाथि नै प्रहार गर्यो। त्यसको आत्मालाई नै कुण्ठित गर्ने गर्यो। त्यसले निर्वाचन प्रक्रियालाई को स्वतन्त्रतालाई, त्यसको चाहिँ
निर्वाचन प्रक्रियाको चाहिँ निष्पक्षतालाई नै त्यसले प्रभावित गर्यो भनेर मैले रिट दायर गरेको थियौँ। आज चाहिँ सर्वोच्च अदालतले त्यो चाहिँ निर्णय कार्य नगर्नु, कसैलाई गिरफ्तार नगर्नु, कसैलाई मुद्दा नचलाउनु भनेर आदेश जारी गरेको अवस्था छ। अधिवक्ता त्रिपाठीले कुनै पनि नागरिकले कुनै उम्मेदवारको पक्षमा र विपक्षमा प्रचार प्रसार गर्न पाउने अधिकार राख्ने भए पनि आयोगको उक्त कदमले लोकतन्त्र, संविधानको मर्म र आत्मामाथि नै प्रहार गरेको बताएका छन्। अदालतले अन्तरिम आदेश जारी गर्ने नगर्ने सम्बन्धमा छलफल गर्न कार्तिक 24 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। दल र उम्मेदवारलाई चुनावी चटारोले छोप्दै लगेको छ। मङ्सिर 4 मा आफ्नो जित कसरी पक्का गर्न सकिन्छ, जोड त्यसमै छ। दल र उम्मेदवारहरू चुनावी सभा, घर दैलो, गीत सङ्गीत, श्रव्य दृश्य सामग्रीदेखि अनेक उपाय गरेर मतदाता फकाउन र मत माग्न व्यस्त छन्। प्रविधिको तीव्र विकाससँगै मत माग्ने परम्परागत शैली पनि फेरिँदै गएको छ। स्थानीय तहको चुनावमा स्वतन्त्रबाट उम्मेदवार बनेका उम्मेदवारको लोभ लाग्दो प्रचार प्रसार र जितले आसन्न चुनावमा दल र उम्मेदवारलाई नक्कल उतार्न सजिलो भएको छ। एक रिपोर्ट। चुनावमा नेकपा एमाले केही नयाँ प्रयोगको अभ्यास थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मतदातासँग सम्बन्ध विस्तार गर्न फोन संवाददेखि घोषणापत्र सार्वजनिक कार्यक्रममै नयाँ प्रयोग गरिसकेका छन्। निर्वाचनको समय नजिकिँदै गएपछि ओलीले सर्वसाधारणलाई आह्वान गरेरै सूर्य उदयको फोटो सार्वजनिक गर्दै आएका छन्। ओली यतिमै भने सीमित छैनन्। उनले एमाले र ओलीको भक्ति गान सहितका भिडियो समेत शेयर गर्दै आएका छन्। रेल चढ्नेदेखि सामाजिक सञ्जालमा उम्मेद्वारको फोटो परिवर्तन एमाले अख्तियार गरेको चुनावी प्रचारको नयाँ प्रयोग हो। यसरी चुनावको प्रचार गर्नेमा एमाले मात्र भने छैन, माओवादी केन्द्रले पनि चुनावमा नयाँ प्रयोग गरिरहेको छ। जनवादी गीत भन्दै कम्युनिस्ट भाषा शैलीमा गीत सङ्गीतको प्रयोग गर्दै आएको माओवादीले यस पटक भने र्याप गीतको प्रयोग गर्दै मतदातालाई आफ्नो पक्षमा पार्ने कोसिस गरेको छ। युवा पुस्तामा अत्यन्त रुचाइने विधामा पर्छ र्याप शैली। यस पटक माओवादीले यही लयलाई पछ्याएर नयाँ प्रयोग गरेको छ भने सै पनि एमाले मै पनि एमाले गीतको चर्चा सहित जनआन्दोलनमा पनि आफ्नो आवाज दिने गायकको परिचय बनाएका बद्री पङ्गिनीले पनि माओवादीका लागि गीतमा स्वर दिएका छन्। नेपाली कंग्रेसमा गगन थापा लगायत युवा नेताले प्रचारको शैलीमा केही नयाँ प्रयोग गरे पनि पार्टी तहबाटै यस्तो प्रयोग भने भएको देखिँदैन। कंग्रेस परम्परागत चुनावी प्रचारमा भने व्यस्त देखिन्छ। चुनावी सभा, आमसभा गर्ने र उम्मेद्वार आफै खटिने परम्परागत शैलीको चुनाव प्रचारमा कंग्रेसको सक्रियता भने उस्तै छ। यस्तै दल र उम्मेद्वारहरूले सामाजिक सञ्जालबाटै चुनावी प्रचारको शैलीलाई अपनाएका छन्। उनीहरूले आफूलाई मतदान किन गर्नेदेखि निर्वाचन भएपछि के गर्छु भन्ने कुरालाई सामाजिक सञ्जालमा प्रमोसनल कार्यक्रम बनाएरै चुनावमा होमिएका छन्। चुनावमा उम्मेद्वारलाई प्रचार प्रसारका लागि निर्वाचन आयोगले खर्चको सीमा निर्धारण गरिदिएको छ। निर्वाचन क्षेत्रका आधारमा खर्च सीमा तोकिए पनि प्रचारको शैलीमै आएको आमूल परिवर्तनका कारण उम्मेद्वारको खर्च विवरणको वास्तविक तथ्य सार्वजनिक होला त? यो आम प्रश्न बनेको छ। चुनावमा सामाजिक सञ्जालले प्रभावित पार्न सक्ने भन्दै निर्वाचन आयोग आफैले मेटा कम्पनीसँग समेत छलफल गरिसकेको छ। आयोगको सक्रियतापछि केही फेसबुक ग्रुपहरू बन्द भएको र सामाजिक सञ्जालको प्रयोगमा संकुचन आउन सक्ने भन्दै आलोचना भने नभएको होइन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। चुनावी माहौलले नेता र मतदातालाई मात्रै छोएको छैन, व्यापारीहरू समेत व्यस्त छन्। चुनावी प्रचारका लागि आवश्यक सामग्रीहरूको उत्पादन र बिक्री वितरणले उनीहरूलाई अचेल भ्याइ नभ्याइ छ। एक रिपोर्ट। यति बेला हामी काठमाडौँ उपत्यकाको बागबजार क्षेत्रभित्र छौँ। देशमा चुनावी माहौल एकदमै धेरै तातिरहेका बेला यहाँका 8 पसलहरू भ्याइ नभ्याइ छन्, झन्डादेखि लिएर विभिन्न सामानहरू छाप्नका लागि। चुनाव नजिकिएसँगै उम्मेद्वारहरू प्रचार प्रसारका लागि घर दैलो कार्यक्रममा छन् भने तिनै प्रचार प्रसारका सामग्रीहरू बनाउनमा व्यस्त छन् व्यवसायीहरू। चुनावी प्रचार प्रसारका लागि झण्डा लगायत अन्य सामग्रीहरू उत्पादन तथा बिक्री वितरणमा व्यवसायीहरू व्यस्त बनेका हुन्।
चुनाव सांकेतिक सामग्रीहरू, स्टिकर, लोगो, ब्याज, स्वस्तिक जस्ता चिन्हको माग समेत ह्वात्तै बढेको छ। दिनहु 17,000 को हाराहारीमा प्रत्येक पार्टीको झण्डाको मात्रै अर्डर आउने र त्यसै अनुरूप अन्य सामग्रीको समेत अर्डर आउने भएकाले यस्ता सामग्रीको उत्पादन तथा बिक्री वितरणका लागि व्यवसायीहरूलाई भ्याइ नभ्याइ भएको हो। चुनावको त्यो छपाईको एकदम हामी मारामारका साथ काम गरेका छौँ। अहिले चाहिँ नेपाली काङ्ग्रेसको अलि बढी आएको छ। आज मात्रै हामीले 17,000 पिस दिनुपर्ने अहिले फोन आइरहेको छ। त्यसले गर्दाखेरि हामीले तपाईहरुसँग बसेर आनन्दले कुर्सीमा बसेर इन्टरभ्यु दिन पनि भ्याएका छैनौं। तर निर्वाचन आयोगले आचार संहिता लागू गरेपछि यसको प्रभाव छपाई कारखानासम्म परेको छ। विगतको जस्तो विभिन्न चुनाव चिन्ह अंकित सामग्रीहरू उत्पादन तथा बिक्री वितरण गर्न नमिल्ने भएपछि मतपत्र, झण्डा र ब्याज जस्ता सामग्रीहरूको मात्रै अर्डर आउने भएकाले विगतका तुलनामा हेर्ने हो भने यो पटक सोचे अनुसारको आम्दानी हुन नसकेको व्यवसायीहरू बताउँछन्। पहिले र अहिलेको तुलनामा आम्दानी घटेछ, क्वान्टिटी बढी बेच्यो भने आम्दानी चाहिँ घटेकै छ कि। पहिले आजभन्दा 5 वर्ष अगाडि हामीले बेचेको भन्दा अहिले डबलै बेच्यो भने त्यति आम्दानी हुँदैन। निम्न लिएर हैन, अब यो नेताहरूलाई पनि गाह्रै होला अलिकति हैन, मिनिमममा चाहिँ मिनिमम भन्दा गरेका छौँ। विगतमा अर्डर अनुसारको बिक्री वितरण हुनुका साथै सोचे भन्दा बढी नाफा हुने गरेको थियो। तर यो पटकको अर्डर अनुसारको बिक्री वितरणमा कमी आएको छ। छपाई सामग्रीको बिक्री वितरणबाट 15 लाख रुपैयाँ नाफा हुने अपेक्षा रहे पनि 10 लाख रुपैयाँ आसपास कमाउन सकिने अनुमान व्यवसायीले गरेका छन्। निर्वाचन आयोगले आचार संहिता लागू गरेपछि छपाईका सामग्रीहरू केही प्रतिबन्ध भएको छ, जसका कारण यी 8 पसलहरूमा आम्दानी घटेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट ज्योत्स्ना घिमिरे, काठमाडौँ। समाचार हटाउन भन्दै 24 घण्टे पुर्जी काटेको निर्वाचन आयोग चौतर्फी आलोचनापछि आफ्नै निर्णयबाट पछि हटेको छ। सञ्चार माध्यममा आएका समाचारबारे प्रेस काउन्सिल नेपालले नै नीतिगत निर्णय गर्ने भन्दै आयोग आफ्नै निर्णयबाट पछि हटेको हो। आयोगले एक अनलाइन सञ्चार माध्यमलाई स्पष्टीकरण सोध्दै समाचार हटाउन निर्देशन दिएको थियो। आफ्नै निर्देशनका कारण आलोचनाको शिकार बनेपछि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्णय सच्याउने बताएका छन्। आयोगले विषयवस्तु के रहेछ भनेर जानकारी लिन कहिलेकाहीँ चिठी लेखेर बुझ्ने गरेको भन्दै प्रमुख आयुक्त थपलियाले भूल भए सुधार हुने बताएका छन्। मिडिया अनुगमन गर्ने काम प्रेस काउन्सिलले गर्ने नीतिगत निर्णय भइसकेको थपलियाले बताएका छन्। झापा 1 मा एमाले उम्मेद्वार अग्नि खरेलका परिवारका सदस्यसँग जोडिएको विषयमा प्रकाशित समाचारलाई लिएर निर्वाचन आयोगले सेतोपाटी.com लाई स्पष्टीकरण सोध्नुका साथै समाचार हटाउन निर्देशन पनि दिएको थियो। यस्तै आयोगले चुनावलाई निष्पक्ष बनाउने नाउँमा व्यक्तिगत विषयमा प्रवेश गरेको भन्दै आलोचना तीव्र बन्दै गएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर 3 मा उम्मेद्वार बनेकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी प्रकरणमा आयोग प्याकेट निवेदन लिएर अदालत पुगेको थियो। निर्वाचन आयोगले कतै नियत साधेर वा शक्तिको प्रभावमा परेर त काम गरिरहेको छैन भन्ने आयोगमाथि शङ्का बढेको छ। मंसिर 4 मा हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि कार्तिक 17 गतेदेखि प्रचार प्रसार सुरु भएपछि आचार संहिता उल्लङ्घन गर्ने कार्य पनि उत्तिकै बढेको छ। निर्वाचन आचार संहितामा कडाई गरिएपछि धेरैजसो उम्मेदवारहरूले घर दैलो कार्यक्रमका साथै कोर्ट सभा र आम सभा जस्ता कार्यक्रम गर्ने गरेका छन्। निर्वाचन आचार संहिता 2079 मा माइकिङ गरेर प्रचार प्रसार गर्न नपाइने भए पनि प्रदेश 1 को राजधानी विराटनगरमा नै माइकिङ गरेर प्रचार प्रसार गर्ने गरिएको छ। मोरङका मुख्य निर्वाचन अधिकृत दुर्गा प्रसाद ढुङ्गेलले गत स्थानीय निर्वाचन भन्दा यसपटकको निर्वाचनमा आचार संहिता कडाईका साथ पालना गराउने जानकारी दिए। उनले तत्काल आचार संहिता उल्लङ्घनका उजुरी आएपछि अनुगमन गरिएको र विगतको भन्दा कम उजुरी आएको बताए। अधिकृत ढुङ्गेलले आचार संहिता उल्लङ्घनका घटनाबारे तत्काल जानकारी गराउन पनि सर्वसाधारणलाई आग्रह गरिएको बताएका छन्। आचार संहिताको अवस्था अब विगतको भन्दा आचार संहिताको उल्लङ्घनको अवस्था न्यून रहेको छ। कतिपय आचार संहिता उल्लङ्घनका विषयहरू आइरहेका छन्, त्यसमा हामी अनुगमन पनि गरिरहेका छौँ, निर्देशन पनि दिइरहेका छौँ। यस्तै स्थिति। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालना गराउन कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखको नेतृत्वमा आचार संहिता अनुगमन समिति समेत बनाएको जानकारी दिएको छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतले पुराना र आफूलाई ठूला भन्ने दलहरू जनतामा जान डराइरहेको बताएका छन्। जनताका लागि कुनै काम गर्न नसकेकाले सत्ता र शक्ति आफ्नै हातमा हुँदा पनि दलहरू एक्लै जनतामा जान नसकेको रावतले बताए। जनमत पार्टीले रूपन्देहीमा आयोजना गरेको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै रावतले पुराना राजनीतिक दलहरूबाट नयाँ परिवर्तन हुन नसक्ने बताए। इस लाउड स्पीकर हॉर्न छाप पे, इस माइक छाप पर टिकी हुई है, तो कम से कम आप एक मौका उस माइक छाप को देकर तो देखिए। मेरी इतनी सी गुजारिश, मैं ज्यादा क्या कहूंगा, क्योंकि यहाँ पर राक्षसों का राज है, सब कुछ है उनके पास। सारा बार सत्ता में रहा, दर्जनों बार मंत्री बने, सब कुछ किया, फिर भी आज वो लोग जनता में आने से डरते हैं। जनमत पार्टीका प्रतिनिधि सभा सदस्य उम्मेद्वार भूपेन्द्र प्रसाद यादवले मर्चुवारको परिवर्तन गर्नका लागि जनमत पार्टीको विकल्प नभएको बताए। जनमत पार्टीले रूपन्देहीको मर्चुवार, सम्मरीमाई, मायादेवी गाउँपालिका र लुम्बिनी संस्कृति नगरपालिकाको विभिन्न क्षेत्रमा आज चुनावी सभा आयोजना गरेको थियो। रूपन्देहीको क्षेत्र नम्बर 4 मर्चुवारमा यो पार्टीको राम्रो प्रभाव रहेको छ। हामी निरन्तर न्युजमा छौं। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नजिकैसँगै मकवानपुरका उम्मेद्वारहरू मतदाताको घर घर धाइरहेका छन्। विकास एजेन्डाका साथै उम्मेद्वारहरूले मतदाताहरूलाई विभिन्न आश्वासन बाँडिरहेका छन्। गाउँठाउँको समस्या देखाएर मतदातालाई प्रभाव पारिरहेका उम्मेद्वारहरूले सुङ्कुपासे बस्तीमा पुगेर लाल पूर्जाको आश्वासन सहित मतदाता प्रभावित पारिरहेका छन्। एक रिपोर्ट। मकवानपुरको मनहरी गाउँपालिका 4 नयाँ बस्तीमा चेपाङ, बनकरिया र तामाङ समुदायका गरी 376 घरधुरी छ। 2074 सालको बाढी पहिरोका कारण मनहरी 4कै चिप्लेटीबाट विस्थापित भएका उनीहरू पर्सा राष्ट्रिय निकुञ्जको जमिनमा बास बस्न थालेको 5 वर्ष पूरा भइसकेको छ। 5 वर्ष अघि राजनीतिक दलका नेताहरूले लाल पूर्जा दिने आश्वासन गर्दै भोट बटुले। 5 वर्षपछि गत वैशाखको स्थानीय तह निर्वाचनमा मात्रै नेताहरू यो बस्तीमा पुगेका थिए। अहिले पनि उम्मेद्वारहरू लाल पूर्जाको आश्वासन दिँदै यी बस्तीसम्म आइपुगेका छन्। उम्मेदवार चाहिँ आइरहेका छन्, जति पनि आइरहेछन् जति हामीलाई तिमीलाई के छ, कस्तो खाँचो छ, के छ भनेर खोजिरहेछ, आइरहेछ। तर खोजे पनि हामीलाई चाहिँ अझ पनि हामीलाई उदिएको छैन। आशंसा देखाइरहेछ तर नापी गर्न आउनुभएको छैन। नापी गरिदिन्छु भनेको छ, गरिदिनु सकेको छैन। गरिदिनु हो कि नहो हामीले भने त्यति हामीले चिन्ता परिरहेको छौँ। ल हामी यो गर्छु त्यो गर्छु, जग्गा नापी गरिदिन्छु, लाल पूर्जा दिन्छु, जनतालाई सेवा गर्छु, हाम्रो पार्टीले केही गर्छ, केही न केही हुन्छ भनेर चाहिँ त्यो आश्वासन देखाइरहेछ। त्यो आशा मात्रै हो। चुनाव जितेपछि फर्केर हेर्ने पनि होइन, फर्केर आउने पनि होइन। राजनीतिक दलहरूको झुट्टा आश्वासनबाट दिगदारी भएका नयाँ बस्तीका बासिन्दाको एउटै माग रहेको छ, बास स्थानको ग्यारेन्टी। हरेक निर्वाचनमा अहिले मत दिएर जिताउनुस्, हामी लाल पूर्जा दिन्छौं भन्नेहरू आए पनि निर्वाचनपछि आफ्नो समस्या सुनिदिने कोही नभेटिएको स्थानीयको गुनासो छ। 74 सालदेखि यहाँ आएर बसेको हामी 6 वर्ष भयो। के अरे उम्मेदवारहरू भोट हाल्ने बेला चाहिँ हालौँ भन्छ, आसपास देखाउँछ, यस्तो दिन ऊ भनेर 5 वर्ष भएपछि आउँदैन। अहिले पनि चुनाव आयो, झन्डा उ गरेर यस्तो पूर्जाहरू के दिन्छु भनेर आश देखाइराख। 74 साल अब चुनावभन्दा अगाडि हामीलाई 74 साल अगाडि हामीले चुनावभन्दा अगाडि हामीले विभिन्न आशा देखायो, तर त्यो आशासम्म पुरा भएको छैन। अझ जुन जित्नेहरूले पनि हामीलाई वास्ता गरेको छैनन्। अब अहिले पनि विभिन्न आशा देखाएर हामी उसो गरौँला यसो गरौँला भनेर अब विभिन्न पार्टीहरू आइरहेको छन्, तर हामीलाई चाहिँ आशा मात्रै जस्तो लागिरहेको छ। आम्दानीको स्रोतको रूपमा ज्यालादारी र खेती किसानीबाट आफ्ना गुजारा चलाइरहेकाहरूको यो समुदायले लाल पूर्जाका लागि 5 वर्षको अवधिमा सरकारी निकायहरूको ढोका ढकढकाइरहे, तर उनीहरूको कुरा कसैले सुनेन। अहिले पुनः लाल पूर्जाको झुटो भ्रम फैलाउँदै आफूहरूको मत फकाउने मात्रै काम सुरु भएको भन्दै यहाँका बासिन्दाहरू आक्रोशित बनेका छन्। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता बिष्टको रिपोर्ट।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। काठमाडौँमा आज संयुक्त पत्रकार सम्मेलन गरी 3 साना वामपन्थी दलहरूले चुनाव बहिष्कारका कार्यक्रम सार्वजनिक गरेका हुन्। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी सहित 4 पार्टीले देशैभर निर्वाचन बहिष्कार कार्यक्रम जारी राखेकै बेला अन्य 3 पार्टीले पनि निर्वाचन विरोधी कार्यक्रम सार्वजनिक गरेका हुन्। यो चुनावले जनताको अधिकार सुनिश्चित नहुने भएकाले चुनाव बहिष्कारको नीति लिएको विप्लवका प्रवक्ता खड्कबहादुर विश्वकर्माले बताए। मङ्सिर 4 गतेको चुनावका विरुद्धमा संयुक्त रूपमा सङ्घर्ष गर्ने अथवा संयुक्त रूपमा चाहिँ तपाईको कार्यक्रम हामीले घोषणा गरेका छौँ। यो नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ सोच पनि हो, यो नयाँ प्रयोग पनि हो। विगतमा तपाईहरुले कमै पाउनुहुन्छ, यद्यपि छलफल थुप्रै भएका छन्। यस्तै नेकपाका अध्यक्ष ऋषि कटेलले नेपालमा संसदवादको अन्त्य गर्नका लागि आफूहरूले चुनाव बहिष्कार गर्ने निर्णय गरेको भन्दै नेपाली क्रान्तिलाई सफल बनाउन पनि यो चुनाव बहिष्कारको कार्यक्रमले सहयोग पुर्याउने दावी गरे। वैज्ञानिक समाजवादी पार्टीका महासचिव विश्वभक्त दुलाल आहुतिले क्रान्तिकारी शक्तिहरू बीचको एकताबाट मात्रै नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्न सकिने दावी गरे। 3 वटै पार्टीले चुनावको भण्डाफोर गर्ने भन्दै काठमाडौँमा कार्तिक 24 गते, बुटवल र इटहरीमा कार्तिक 26 गते, बर्दिवास र पोखरामा कार्तिक 28 गते तथा सुर्खेत र धनगढीमा कार्तिक 30 गते विरोध प्रदर्शन र कोण सभा आयोजना गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनप्रति केन्द्रित हुँदै आउँदो मङ्सिर 1 गते राति 12 बजेदेखि मङ्सिर 4 गते राति 12 बजेसम्म 72 घण्टा 3 दिन नेपाल भारत बीचको सीमानाका बन्द गरिने भएको छ। रूपन्देहीको छपियामा बसेको नेपाल भारत सीमावर्ती जिल्लाहरूको सुरक्षा समन्वय बैठकले मङ्सिर 1 गते रातिदेखि मङ्सिर 4 गते रातिसम्म सीमाना बन्द गर्ने निर्णय गरेको हो। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सीमावर्ती सुरक्षा समस्याहरूलाई सम्बोधन गर्न बैठक बसेको रूपन्देहीका प्रमुख जिल्लाधिकारी भरतमणी पाण्डेले जानकारी दिएका छन्। बैठकमा सीमा क्षेत्रमा हुने हात हतियारको तस्करी, लागु औषध ओसार पसार, मानव बेचबिखन नियन्त्रणका बारेमा जनचेतनाका कार्यक्रम सञ्चालन, निगरानी तथा सुरक्षा उपायहरू अपनाउने, नक्कली नोट नियन्त्रण लगायतका साझा सवालका विषयमा पनि विभिन्न निर्णय गर्दै दुवै पक्षबाट कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको रूपन्देहीका प्रमुख जिल्लाधिकारी पाण्डेले बताएका छन्। बैठकमा नेपालका तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देही, कपिलवस्तु र नवलपरासी पश्चिमका प्रमुख जिल्लाधिकारीहरू सहित सुरक्षा प्रमुखहरू र भारतका तर्फबाट सिद्धार्थनगर र महाराजगञ्ज जिल्लाका डिस्ट्रिक्ट मजिस्ट्रेट सहित सुरक्षा प्रमुखहरू सहभागी थिए। कसैले आफूलाई सबैभन्दा बढी सुरक्षित महसुस गर्ने भनेकै घर अथवा आफ्नै परिवारमा हो। तर पछिल्लो समय 80% यस्ता घटनाहरू परिवारभित्रैको कलहले गर्दा हुने गरेका छन्। सहनशील मानिएको नेपाली समाजमा पछिल्लो केही वर्ष यता भने परिवारसँगै सम्बन्धित अपराधका घटनाहरू दिन प्रतिदिन बढ्दै गएको छ। केही वर्ष यता सामाजिक रूपमा निकै डरलाग्दा घटना र दृश्यहरू देखिन थालेका छन्। एक रिपोर्ट। कार्तिक 15 गते ललितपुरमा 28 वर्षीय जमुना भन्ने बसन्ती कुमालको झुन्डिएको अवस्थामा शव फेला पर्यो। प्रहरी अनुसन्धानका क्रममा बसन्तीको श्रीमानबाटै हत्या भएको खुलासा भयो। 3 महिना अघि मात्र बाँके कोहलपुरमा कृष्ण कडरिया र उनकी श्रीमती अञ्जलीको हत्या भयो। आफ्नै घरमा मृत भेटिएका दुवैको हत्या सम्पत्तिको लोभमा परिवारबाटै भएको खुल्यो। काठमाडौँको तारकेश्वरमा त्यही महिना एकै परिवारका 4 जना मृतक भेटिए। पारिवारिक बेमेलकै कारण दिनेश पाण्डेले श्रीमती र छोराछोरीको हत्या गरेर आफूले आत्महत्या गरेको प्रहरीले निष्कर्ष निकाल्यो। 3 वर्ष अघि ललितपुरमा जेठाजुले बुहारीको हत्या गरेको र पर्साको एक डाक्टरले श्रीमतीलाई जिउँदै जलाएको घटना सार्वजनिक भएको थियो।
2 वर्ष अघि भक्तपुरमा सहकारीको ऋण तिर्न नसकेर सुदीप अधिकारीले श्रीमती र छोराको हत्या गरी आत्महत्या गरे भने पाँचथरको मिक्लाजुङमा श्रीमतीसँगको झगडाकै कारण मानबहादुर लिम्बुले एकै परिवारका 9 जनाको हत्या गरेर आफैले आत्महत्या गरेको घटनाले पनि घरायसी समस्या र विवाद कसरी सामाजिक अपराधका रूपमा मौलाइरहेको छ भन्ने देखाउँछ। पारिवारिक बेमेलकै कारण श्रीमानबाट श्रीमती र श्रीमतीले श्रीमानको हत्याको घटना सबैभन्दा बढी देखिएको छ। आफ्नै परिवार र आफन्तबाट यस्ता घटनाहरू श्रृङ्खलाबद्ध रूपमा भइरहेका छन्। हरेक वर्ष कम्तीमा 400 जनाको हत्या आफ्नै परिवारका सदस्यबाट भएको प्रहरीको तथ्याङ्क छ। जस्तो श्रीमानले श्रीमतीलाई कुटेर मारेको चाहिँ हाम्रो जुन डाटाहरूमा हेर्दाखेरि सबभन्दा बढी छ। त्यस्तै श्रीमतीले पनि श्रीमानलाई मारेको छ, बाउले छोरालाई होइन, छोराले बाउलाई भनेको यसमा चाहिँ आर्थिक कारण र सांस्कृतिक कारणहरू नै मुख्य देखिन्छ। र अर्को कुरा चाहिँ कस्तो छ भने कुनै कुनै चाहिँ केसहरूमा चाहिँ तपाईँको जुन साइकोलोजी डिसअर्डर भएको डिप्रेसनमा गएको अवस्थाहरू पनि देखिन्छ, त्यो कारणले पनि मारेको देखिन्छ। पछिल्लो 5 वर्षमा 3500 जनाको हत्या हुँदा 80% घटना आफन्तभित्रै भएको प्रहरीले अनुसन्धानबाट देखाएको छ। अपराधको यस्तो श्रृङ्खलाले के सङ्केत गर्छ त? एक किसिमको उद्दण्डता बढिरहेछ, अनुशासनहीनताको जुन कुराहरू गर्छौँ नि, यो बढ्दै जाँदाखेरि के भएको छ भनेपछि यसको असर तपाईँले घर परिवारदेखि देखिन थाल्यो कि समाजमा त देखि नै रहेछ। यो देखिन थालेपछि के भयो भनेपछि जुन कुरा समाजमा भइरहेको थियो त्यो कुरा परिवारभित्र पनि छिर्यो र दाइले भाइले मार्न थाल्यो, भाइले दाइले मार्ने र बाउले छोरालाई मार्ने, छोराले बाउलाई मार्ने र इभन तपाईँको नातिले बाजेबोजूलाई मारेका इक्जाम्पलहरू पनि छन् र बाजेबोजूले तपाईँको नातिलाई मारेका पनि इक्जाम्पल छन् होइन। र सबभन्दा डरलाग्दो के छ भने तपाईँको घट्नुपर्ने या रोकिनुपर्ने सट्टा विगतमा तपाईँले 5-6 वर्षको हेर्नुभयो भने यो बढिरहेछ, राइजिङमा छ। यो घरभित्रकै समस्या समयमै समाधान गर्न नसक्दा परिवारमा आपराधिक मानसिकता मौलाउने गर्छ। त्यसैले तनाव र आक्रोश कम गर्न मनोपरामर्शदेखि घरमा मिल्न नसकेका विषयको कानुनी उपचार खोज्नुपर्ने मनोपरामर्शविद बताउँछन्। प्रतिशोध परिवारभित्र हैन, भित्रको प्रतिशोधले नै वास्तवमा यस्ता घटनाहरू चाहिँ निम्तिरहेका छन्। यी सबै मनस्थितिका चाहिँ उपजहरू हुन् के आवेगका उपजहरू हुन्। अब पछिल्लो समयमा मान्छे निराश पनि छ, अघि पनि मैले भने होइन, तनावमा छ, आवश्यकताहरू पुरा भएका छैनन्। यी कारणले गर्दा कतिपय अवस्थामा मान्छे मानसिक रूपमा पनि अस्वस्थ छ होइन। चाँडो आवेगमा आउनु पनि एउटा मानसिक अस्वस्थ नै हो होइन। आफ्नो रिसलाई, आफ्नो उत्तेजनालाई उसले नियन्त्रण गर्न सक्दैन भने त त्यो दुर्बलता हो नि त, उसको व्यक्तिगत कमी कमजोरी हो। अधिकांशमा आफन्तबाटै हेपिएको महसुस हुँदा घरभित्रै अपराध जन्मिने गरेको छ। कानुनत यस्ता अपराधमा जन्म कैदको व्यवस्था गरिएको छ, तर पेशेवर प्रकृतिका अपराध जत्तिकै डरलाग्दो गरी घरभित्रै अपराध जन्मिरहेको तथ्याङ्कले देखाउँछ। आर्थिक लेनदेन, आवेश, उत्तेजना र सामान्य विवादले यस्ता घटना जन्मिरहेका छन्। हामी निरन्तर न्युजमा छौं। काठमाडौँको कीर्तिपुर नगरपालिका स्थित चोबारमा 1 महिनासम्म चल्ने मेला आदिनाथ मन्दिरमा लागिरहेको छ। सुख, शान्ति तथा समृद्धिको कामना गरी कार्तिक शुक्ल पूर्णिमाको दिनसम्म चल्ने यो मेलामा आदिनाथको दर्शन गर्नाले रोग व्याधिबाट मुक्ति मिल्ने विश्वास गरिन्छ। एक रिपोर्ट। पारिवारिक सुख शान्ति र समृद्धिको कामना सहित कीर्तिपुर नगरपालिका स्थित यस चोभारको आदिनाथ मन्दिरमा भाद्र शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमा 1 महिनासम्म मेला लाग्ने गर्दछ। यो मन्दिरमा 1 महिनासम्म चल्ने मेलामा काठमाडौँ आसपासका क्षेत्रबाट मानिसहरू मेला भर्न आउने गर्दछन् भने आदिनाथ लोकेश्वरलाई हिन्दू धर्मावलम्बीहरूले अर्धनारेश्वरको रूपमा पुज्ने गर्दछन् भने बौद्ध धर्मावलम्बीहरूले बोधिसत्वको रूपमा पुज्ने गर्दछन्। कार्तिक महिनाभरि चाहिँ यो मेला लाग्ने व्रत बस्ने यस्तो चलन छ। अनि यो चाहिँ खास भन्ने हो भने काठमाडौँको सभ्यतासँग, हाम्रो धर्मसँग, संस्कृतिसँग एकदम गहिरो सम्बन्ध छ यो मन्दिरको चाहिँ। अनि यहाँ चाहिँ अब चोबार भएको भएर यो मञ्जुश्रीले काठमाडौँ जुन उपत्यका चाहिँ नि को सुरुवात चाहिँ यहीँबाट भएको भएर अनि यो चाहिँ नि काठमाडौँको सभ्यतासँग पनि छ। यसमा चाहिँ धेरै ठुलो शक्ति छ होइन।
दर्शकवृन्द, अहिले तपाईहरूले देखिरहनु भएको छ यो आदिनाथ आनन्दादि लोकेश्वर मन्दिर परिसरमा यहाँ दिदी बहिनीहरू निर्जला व्रत बसिरहनु भएको छ र यो मेलाको अन्तिम 5 दिन महिलाहरू यसरी पानी पनि सेवन नगरिकन यसरी व्रत बस्न आउने परम्परा यहाँ रहेको छ। अब यो त एउटा हाम्रो आस्था पनि हो, विश्वास पनि हो भगवानप्रति। हामीले यहाँ अब यो यस्तो यो निर्जला व्रत बस्दाखेरि हामीले जे चाह्यो त्यो पुरा हुन्छ। अनि एक त आफ्नो घर परिवार पनि मिलोस् भनेर, राम्रो होस्, बच्चाहरूको पनि राम्रो होस्, आफ्नो सबै आफ्नो आफन्तहरू सबैको राम्रो होस् भनेरै बस्न आएको हो। त्यो विश्वास हो भगवानप्रति। काठमाडौँ उपत्यकाकै सबैभन्दा पुरानो मन्दिरको रूपमा दावी गरिएको यो आनन्दादि लोकेश्वरको मन्दिरमा यो कार्तिक महिनाभरि चल्ने जुन मेला अन्तर्गतको अन्तिम 5 दिन निर्जला व्रत बस्नाले रोग व्याधि कम हुने र पारिवारिक सुख शान्ति वृद्धिका लागि पनि कोही महिलाहरू यहाँ आएर व्रत बस्नुहुन्छ भने कोही निसन्तानहरूले सन्तान प्राप्तिको कामना गरेर पनि व्रत बस्न आउनुहुन्छ। अहिले जुन समय छ यो हाम्रो तोरीबारीहरू फुल्ने गर्छन्, बारीहरूमा तोरीबारी फुल्ने गर्छन्। त्यो चाहिँ त्यो देउताको चाहिँ घुँडा मुनि चाहिँ जम्मै दाग लागेको देखियो र त्यसपछि चाहिँ यो समयमा चाहिँ बाहिर जानु हुँदो रहेछ भन्ने हिसाबले चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ यसरी चाहिँ यो मेलाको रूपमा लिन गयो। हरेक जात्रा पर्व मेलाका विषयमा आफ्नै मान्यता र प्रचलनहरू छन्। त्यस्तै यस्ता विभिन्न जात्रा पर्व र मेलाका महत्त्व पनि उत्तिकै छन्। यो चोभारमा मनाइने आनन्दादि लोकेश्वरको मेलामा सहभागी भएमा ठुल्ठुला रोग व्याधिबाट मुक्त हुनुका साथै आनन्दादि लोकेश्वरका रूपमा पुजिने आदिनाथले सबैको मनोआकांक्षा पूरा गरिदिनु हुने जनविश्वास रहेको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, कीर्तिपुर, काठमाडौँ। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेप्से 43.2 अङ्कले बढेर 1965 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 186 मध्ये 185 कम्पनीको मूल्य बढ्दा नेप्सेमा धेरै पछि 2% भन्दा बढीको वृद्धि देखिएको छ। लघुवित्त कम्पनीमा लगानीकर्ताको आकर्षण सबैभन्दा धेरै देखिएको छ। सर्वाधिक शेयर मूल्य बढ्ने 10 कम्पनी मध्ये 9वटा लघुवित्त छन् भने यो समूहको सूचक 4.5%ले बढेको छ। 4 लघुवित्तको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा धेरैजसो लघुवित्तले राम्रो नाफा सहितको वित्तीय विवरण सार्वजनिक गरेपछि लगानीकर्ताले सकारात्मक प्रतिक्रिया दिएका हुन्। यसबाहेक मङ्सिर 4मा हुने चुनावका लागि राजनीतिक दल, तिनका उम्मेद्वार र सरकारले ठूलो रकम खर्च गर्ने र त्यो रकम वित्तीय प्रणालीमा आउने अनुमानले बजारमा उत्साह थपेको छ। यही कारण आइतबार 1.54 करोड रुपियाँको शेयर किनबेच भएको छ। कीर्तिपुर नगरपालिका चोबारमा निर्माणाधीन 132 केभी सब स्टेसनमा स्थानीयले गर्दै आएको अवरोध हटेको छ। नेपाल विद्युत प्राधिकरणले चोबार स्थित हिमाल सिमेन्टको 12 रोपनी 12 आना जग्गामा 132 केभीको सब स्टेसन निर्माण अगाडि बढाएपछि स्थानीयले अवरोध गरेका थिए। खेल मैदानको रूपमा प्रयोग हुँदै आएको जग्गामा सब स्टेसन निर्माण गरिएको भनेर स्थानीयले अवरोध गर्दै आएका हुन्। प्राधिकरणले स्थानीयको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि अवरोध हटेको हो। स्थानीयले चोबार स्थित सुक्खा बन्दरगाहको प्रवेशद्वारबाट सुरु भएको करिब 2 किलोमिटर लामो 11 केभी लाइन भूमिगत गर्नुपर्ने माग गरेका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। भारतले शीर्ष स्थानमा रहँदै अस्ट्रेलियामा जारी आइसिसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। मेलबोर्नमा आइतबारसम्म चरणको अन्तिम खेलमा जिम्बाब्वेलाई 71 रनले हराउँदै भारतसम्म विजेताको रूपमा अन्तिम 4मा पुगेको हो। भारतले दिएको 187 रनको लक्ष्य सहित
जवाफी ब्याटिङ गरेको जिम्बाब्वेले 17 ओभर 2 बलमा अल आउट हुँदै 115 रन मात्र बनाउन सक्यो। जिम्बाब्वेका लागि रायन ब्रुलले 35 रन जोड्दा सिकन्दर राजाले 34 रन बनाए। कप्तान क्रेग इर्भिनले 13 तथा सिन विलियम्सले 11 रन बनाए। भारतका रविचन्द्र अश्विनले 3 तथा मोहम्मद समीर र हार्दिक पाण्ड्याले 2-2 विकेट लिए। त्यसैगरी पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाएर 186 रन बनाएको थियो। भारतका लागि सूर्यकुमार यादवले अभिजित रहँदै 61 रनको अर्धशतकीय इनिङ खेले। यस्तै केएल राहुलले 51 रनको अर्धशतकीय इनिङ खेले। विराट कोहलीले 26 रन जोड्दा हार्दिक पाण्ड्याले 18 तथा कप्तान रोहित शर्माले 15 रन जोडे। जिम्बाब्वेका सिन विलियम्सले 2 विकेट लिए, जससँगै भारतले सम्म 2 मा 5 खेलमा 8 अङ्क जोड्दै शीर्ष स्थानमा पुगेको छ। जिम्बाब्वे भने 3 अङ्क जोडेर सम्मको पुछारमा रहेको छ। यस समूहबाट पाकिस्तान दोस्रो स्थानमा रहँदै अन्तिम 4 मा पुगेको छ। पाकिस्तानले 5 खेलमा 6 अङ्क जोडेको छ। अब सेमी फाइनलमा भारतले इङ्ल्यान्ड तथा न्युजिल्यान्डले पाकिस्तानको सामना गर्नेछन्। सम्म 1 बाट न्युजिल्यान्ड शीर्ष र इङ्ल्यान्ड दोस्रो स्थानमा रहँदै अन्तिम 4 मा पुगेका हुन्। पीएम कप एकदिवसीय पुरुष क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आइतबार लुम्बिनीले प्रदेशलाई 39 रनले हराएको हो। लुम्बिनीले दिएको 291 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको प्रदेशले 46 ओभरमा अल आउट हुँदै 251 रन मात्र बनाउन सक्यो। प्रदेशका कप्तान सिद्धान्त लोहनीले 74 रनको अर्धशतकीय इनिङ खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। अंकित सुवेदीले 52 रनको अर्धशतकीय इनिङ खेल्दा निरज मुखियाले 46 रन बनाए। सोनु मण्डलले अभिजित 20 र सरवन यादवले 15 रन बनाए। लुम्बिनीका दुर्गेश गुप्ता, बासिर अहमेद र देव खनालले 2-2 विकेट लिए। त्यसैगरी टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 8 विकेट गुमाएर 290 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान देव खनालले 89 रनको अर्धशतकीय इनिङ खेले। आकाश त्रिपाठीले 45 रन जोड्दा सन्दीप रजालीले 44 रन बनाए। विशाल विक्रम केसीले 32 र कृष्ण कार्कीले 31 रन बनाए। बसिर अहमेदले 13 रन जोडे। प्रदेशका दीपक जोशीले 4 तथा सरवन यादवले 2 विकेट लिए। जससँगै लुम्बिनी 4 खेलमा 4 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। प्रदेश 1 जित सहित प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै आइतबार नै मुलपानी मैदानमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशमाथि 69 रनको जित निकालेको छ। सम्म तालिकामा 1 स्थानमाथि रहेको गण्डकीलाई हराउने क्रममा आर्मीका सुसन भारेको 5 विकेटको सहयोगमा आर्मीले सहज जित निकालेको हो। जससँगै आर्मीले प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सेमी फाइनल सम्भावना कायमै राखेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। नो नट अगेन अभियानलाई रोक्ने निर्वाचन आयोगको कदममा सर्वोच्चको अंकुश। अभियान र अभियन्तालाई कारबाही नगर्न अन्तरिम आदेश जारी। निर्णय कार्यान्वयन नगर्नु, कसैलाई गिरफ्तार नगर्नु, कसैलाई मुद्दा नचलाउनु भनेर आदेश जारी गरेको अवस्था। दल र उम्मेदवारलाई चुनावी चटारो, मत माग्ने परम्परागत शैली फेरिँदै चुनावी प्रचार सामग्री उत्पादन र बिक्री वितरणमा व्यापारीलाई भ्याइ नभ्याइ। पहिले र अहिलेको तुलनामा आम्दानी घटेछ, क्वान्टिटी बढी बेच्यो भने आम्दानी चाहिँ घटेकै छ। आचार संहिता कार्यान्वयनमा स्वयं निर्वाचन आयोग नै विवादित। प्रेस काउन्सिलको क्षेत्र अधिकार नाग्न खोज्दा थपियो बदनामी। विकासै नारा दिँदै उम्मेदवार घर घरमा, सुकुमवासी बस्तीमा भोट बटुल्न लाल पूर्जाको आश्वासन। त्यो आशा मात्रै हो, चुनाव जितेपछि फर्केर हेर्ने पनि होइन, फर्केर आउने पनि होइन। र जलवायु सम्मेलनको 27औं संस्करण आजदेखि इजिप्टमा सुरु। विश्वव्यापी चुनौतीलाई प्रभावकारी रूपमा सामना गर्ने विषयमा केन्द्रित रहने।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।